वेलकम एभ्रीवान। आज हामी इभीएस अर्थात् इलास्टिक ब्लक स्टोरेजको बारेमा ल्याब गर्न गइरहेका छौँ। यो भनेको चाहिँ एउटा ब्लक लेभलको स्टोरेज हो। भनेको मतलब चाहिँ कुनै पनि एउटा फाइलको कुनै पनि पार्ट मोडिफाई गर्दैछौँ भने त्योसँग एसोसिएटेड ब्लक मात्र चेन्ज हुन्छ। अनलाइक जस्तो कि हाम्रो S3 चाहिँ एउटा अब्जेक्ट लेभलको स्टोरेज हो। भनेको मतलब चाहिँ कुनै पनि फाइलको कुनै पनि एउटा पार्ट अपडेट गर्नु छ भने पनि होल फाइल नै त्यसले चेन्ज गर्छ। यो चाहिँ एकदम फास्ट रिट्रिभलको लागि युज हुन्छ र यसलाई चाहिँ हामी EC2 इन्स्टेन्ससँग एट्याच गरेर युज गर्छौँ। आजको यो स्ल्याबमा चाहिँ हामी एउटा नयाँ EBS भोल्युम बनाउँछौँ। त्यो भोल्युमलाई चाहिँ हाम्रो एक्जिस्टिङ रनिङ EC2 इन्स्टेन्ससँग एट्याच गर्छौँ। त्यसलाई सर्टेन कुराहरू चेन्जेस गर्छौँ र त्यसको स्न्यापसट लिन्छौँ र स्न्यापसट लिएको भोल्युमलाई फेरि पनि हामी रिस्टोर गरेर एट्याच गर्नु चाहिँ टुङ्ग्याउँछौँ। सो ल्याबको लागि म माथि गएर सर्भिसेसमा गएर EC2 भनेर टाइप गरेँ। यहाँ चाहिँ हाम्रो इन्स्टेन्सहरू देखाउँछ। हाम्रो इन्स्टेन्समा रनिङ इन्स्टेन्समा मैले क्लिक गरेँ भने दुइटा इन्स्टेन्स छ, एउटा ल्याब भयो एउटा बस छ, होस् भयो। यसमा EC2 इन्स्टेन्स नै कसरी क्रिएट गर्ने, त्यसलाई कसरी लन्च गर्ने, कसरी कनेक्ट गर्ने भन्ने कुराको कुनै पनि कन्फ्युजन छ भने चाहिँ हाम्रो EC2 इन्स्टेन्सको ल्याबसँग चाहिँ रिफर गर्न सक्नुहुन्छ। चाहिँ एउटा नयाँ भोल्युम चाहिँ ल्याब भन्ने सर्भरमा इन्स्टेन्समा एट्याच गर्न गइरहेको छौँ। सो हाम्रो नयाँ ब्लक जुन बनाउँछौँ EBS ब्लक भोल्युमको ब्लक, त्यो चाहिँ हाम्रो सर्भरको जुन एभाइलेबिलिटी जोनमा छ त्यही एभाइलेबिलिटी जोनमा हुनुपर्छ। सो त्यसको लागि चाहिँ ल्याब भन्ने EC2 इन्स्टेन्स कुन एभाइलेबिलिटी जोनमा छ भनेर हेरौँ अनि त्यही एभाइलेबिलिटी जोनमा नयाँ ब्लक चाहिँ बनाऊँ हामी EBSको ब्लक। नेटवर्किङ सेक्सनमा गएर म अलिकति तल गएँ भने यहाँ हामी हेर्न सक्छौँ US को East 1A रहेछ। सो हामी नयाँ भोल्युम पनि त्यही ठाउँबाट गएर बनाउँछौँ। सो भोल्युममा गएर EBS इलास्टिक ब्लक स्टोरको भोल्युममा गएर म क्रिएट भोल्युम भनेर भने यसमा चाहिँ जेनरल पर्पज SST। त्यसपछि अहिले चाहिँ त्यसको लागि मैले 1 GB मात्र राखेँ। एभाइलेबिलिटी जोन चाहिँ हाम्रो अघि जस्तै US 1A छ र यसमा US 1A नै हुनुपर्छ। स्न्यापसट आइडी चाहिँ हाम्रो कुनै पनि स्न्यापसट लिएको हाम्रो इलास्टिक भल्ब EBSको स्न्यापसटबाट रिस्टोर गर्ने हो भने चाहिँ हामी यहाँ त्यसको आइडी दिन सक्छौँ। तर अहिले चाहिँ हामी नयाँ बनाउनु आँट्यो, त्यही भएर यहाँ केही पनि दिनु परेन। त्यसपछि इन्क्रिप्ट गर्ने कि नगर्ने भन्नेलाई चाहिँ इन्क्रिप्ट दिस भोल्युम इन्क्रिप्सन एड्रेसको कुराहरू भयो। सो यो अहिले हामी नगर्ने र तल ट्यागमा चाहिँ हामी एउटा नाम दिउँ, नेम भनेको माई भोल्युम भनेर क्रिएट भोल्युम भने मैले। हाम्रो यो भोल्युम चाहिँ एट्याच भइसकेको छ। अब हामी EC2 इन्स्टेन्समा लगइन गरेर यो भोल्युमलाई माउन्ट गर्ने काम गर्छौँ। त्यसको लागि म EC2 इन्स्टेन्समा EC2 ड्यासबोर्डमा गएँ। त्यसपछि इन्स्टेन्सेसमा गएर ल्याबको म पब्लिक आइपी हेर्छु र पब्लिक आइपीको हेल्पबाट चाहिँ मोबाइल एक्सट्रिमको हेल्पबाट चाहिँ मैले यसलाई लगइन गर्छु र त्यसलाई माउन्ट गरेर टेस्ट गर्छु। रिमोट इन्स्टेन्समा कनेक्ट गर्नुको लागि मोबाइल एक्सटर्म भन्ने एप्लिकेसन हामी युज गर्छौँ। त्यसमा गएर सेसनमा गएर म SSSमा क्लिक गरेँ र यसमा एडभान्स SSSमा गएर रिमोट होस्टको नाम चाहिँ अघि कपी गरेको पब्लिक आइपी राखेँ। युजर नेम हाम्रो EC2 युजर भयो। त्यसपछि अब हामीले जुन युजर बनाएको छौँ, जुन हाम्रो होस्ट छ त्यसको हामी युजर र आइपी दिन्छौँ र तल लगेर युज प्राइभेट कीमा गएर हामी प्राइभेट कीको लोकेसन पनि दिन्छौँ र ओके थिसकेपछि उसले चाहिँ रिमोट इन्स्टेन्समा कनेक्ट गर्छ। हामी रिमोट इन्स्टेन्समा कनेक्ट भइसकेका छौँ। अब हामी यहाँ डिभाइसलाई फर्म्याट गर्ने र माउन्ट गर्ने काम गर्छौँ। अब अहिले एक्जिस्टिङ के छ हाम्रो भोल्युम भनेर हेर्नको लागि चाहिँ मैले DF एज गरेँ। हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो 1 GB भोल्युम देखाएको छैन। /dev/SDF भन्ने भोल्युम थियो, डिभाइस नाम थियो, त्यो चाहिँ 1 GB थियो, त्यो देखाएको छैन। सो अब हामी त्यो डिभाइसलाई फर्म्याट गरेर फाइल सिस्टम बनाएर यहाँ एट्याच गर्ने काम गर्छौँ। फाइल सिस्टम बनाउनुको लागि म कमान्ड यहाँ टाइप गर्दैछु, sudo mkfs भनेको मेक फाइल सिस्टम /t फाइल सिस्टम कस्तो खाले ऱ्याप बनाउने हो, ext3 भने र डिभाइसको नाम /dev/sdf। फाइल सिस्टम बनिसकेको छ। अब फाइल सिस्टम बनिसकेपछि हामी एउटा
माउन्ट गर्ने डिरेक्ट्री बनाउँछौँ एमके टिआइआर मेक डिरेक्ट्री भन्छ स्ल्यास एमएनटी स्ल्यास डेटामा र डिरेक्ट्री बनाइसकेपछि त्यो डिभाइसलाई चाहिँ हामी माउन्ट गर्छौँ यो डिरेक्ट्रीमा सुडो माउन्ट डिभाइस भनेको स्ल्यास डिएफ स्ल्यास एसटिएफ कहाँ माउन्ट गर्ने भन्दाखेरि स्ल्यास एमएनटी स्ल्यास डेटामा हामीले डिएफ ड्यास एस गरेर हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो नयाँ बोल्नुमा हामी देख्न सक्छौँ यहाँनिर स्ल्यास एमएनटी स्ल्यास डाटामा माउन्ट भएको छ जुन कुरा अघि हामीले हेऱ्यौँ भने अघि थिएन अहिले हामी माउन्ट गरिसकेपछि हाम्रो नयाँ बोल माउन्ट गरिसकेपछि यहाँ नयाँ एसटिभाइ आइसकेको छ नयाँ डिभाइस आइसकेको छ अब यो चाहिँ हाम्रो स्टेट इन्स्टेन्स फेरि रिस्टार्ट हुँदाखेरि यो कुरा रिफ्लेक्ट हुँदैन सो यो कुरा फेरि आफै माउन्ट होस् भन्नुको लागि चाहिँ हामी एफएसट्याप भन्ने एउटा फाइलमा डिस्क एफएसट्याप भन्ने फाइलमा राइट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म यहाँ कमान्ड पेस्ट गर्दैछु र भयो कि भनेर भनेर यहाँ हेरौँ इटिसी एफएस ट्याबमा हाम्रो डिभाइस चाहिँ भइसकेको छ यो डिभाइस चाहिँ यो डिरेक्टरीमा माउन्ट गर यो फाइल सिस्टम छ र नयाँ टाइम भनेको चाहिँ यो फाइल सिस्टममा कुनै पनि हामी यदि रिड अपरेसन गर्छौँ भने चाहिँ त्यो फाइलसँग एसोसिएटेड टाइम स्ट्याम्पहरू अपडेट गर्दैन अपडेटहरू गर्दैन र अरू भनेको चाहिँ हाम्रो ब्याकअप भोल्युम ब्याकअप डम्प लिने कुराहरूमा चाहिँ यो अरू कमान्डहरू हो यति भइसकेपछि हाम्रो माउन्टिङको पार्ट चाहिँ सिद्धिसक्यो यसमा हामी नयाँ फाइल बनाउँछौँ त्यसमा सर्टेन कन्टेन्टहरू राख्छौँ र यसको ब्याकअप लिन्छौँ इभिएसको ब्याकअप लिएर फेरि माउन्ट गरेर चाहिँ त्यो कन्टेन्ट छ कि छैन भन्ने कुराको भ्यालिडेट गर्छौँ सो क्लियर थिएँ मैले सुडो हामी कुन डिरेक्टरीमा छौँ हेरौँ पहिला सुरु स्ट्याच एमएनटीको स्ट्याच डाटामा छौँ भने चाहिँ हाम्रो नयाँ एट्याच गरेको भोल्युममै छौँ यहाँ सुडो भिआई माई फाइल भने मैले दिस इज टेस्ट फाइल भनेर सेभ गरिदिएँ क्याट गरेर हेरौँ कन्टेन्ट चाहिँ ठिक छ हामीले भनेको कन्टेन्ट ठिक छ यति भइसकेपछि अब हामी भोल्युमको ब्याकअप लिन्छौँ यसलाई रिस्टोर गर्छौँ र यो कन्टेन्ट चाहिँ रिकभर हुन्छ भन्ने हुँदैन भन्ने कुरा पनि भ्यालिडेट गर्छौँ इभिएस भोल्युमको ब्याकअप लिन अलिक तल गएर इलास्टिक ब्लक स्टोर भन्ने सेक्सनमा जानुपर्ने हुन्छ भोल्युम्समा गएर मैले त्यहाँनिर हेऱ्यो भने माई भोल्युम भनेर अघि बनाएको भोल्युम देख्न सकिन्छ त्यसमा क्लिक गरेर माथि एक्सेन्समा गएर क्रिएट स्न्यापसट भन्ने अप्सन छ मैले क्लिक गरेँ भने यसले नयाँ स्न्यापसट बनाउँछ यसमा चाहिँ सबै कुरा डिफल्ट नै छोडेर ट्यागमा चाहिँ मैले नेममा माई स्न्यापसट भनेर लेखेँ र क्रिएट स्न्यापसट गरेँ हाम्रो स्न्यापसट बनिसकेको छ र यसलाई मैले क्लोज गरेर तल यतापट्टि स्न्यापसट सेक्सनमा गएर हेऱ्यौँ भने कम्प्लिट भइसकेको छ र अब हाम्रो यो स्न्यापसटबाट चाहिँ नयाँ भोल्युम बनाउँछौँ नयाँ भोल्युम बनाइसकेपछि पुरानो भोल्युममा अघिको फाइल डिलिट गर्छौँ र डिलिट गरेको फाइल चाहिँ नयाँ भोल्युमबाट चाहिँ रिकभर हुन्छ हुँदैन भन्ने कुराको टेस्ट गर्छौँ सो एक्सेन्समा गएर क्रिएट भोल्युम भने सबै कुरा एज इट इज छाडेर नेममा स्टोर भोल्युम भनेर भने र नयाँ भोल्युम बनाएँ नयाँ भोल्युम बने भनेर यसले मेसेज दियो क्लोज गरेँ र भोल्युम्स नै गरेर मैले हेरेँ भने चाहिँ माई भोल्युम पनि छ रिस्टोर भोल्युम पनि छ र यो चाहिँ एभाइलेबल छ युजको लागि सो मैले यसलाई क्लिक गरेर एट्याच गर्छु अघिको हाम्रो स्ट्रिन्स्टेन्समा यो डिभाइसको ट्याग चाहिँ नोट गर्नुपर्ने हुन्छ यसको हेल्पबाट हामी माउन्ट गर्छौँ सो यति भइसकेपछि मैले एट्याच गरिदिएँ हाम्रो भोल्युम चाहिँ एट्याचको प्रोसेसमा छ र एट्याच भइसकेपछि हामी मोबाइल एक्सटर्मबाट चाहिँ लगइन गरेर फेरि यसलाई चाहिँ रिजिस्टर गर्न चाहिँ ट्राई गर्छौँ नयाँ भोल्युम एट्याच गर्नको लागि फेरि हामी मोबाइल एक्सटर्म नै युज गर्छौँ तर नयाँ भोल्युम एट्याच गर्नुभन्दा पहिला हामी पुरानो फाइल डिलिट गर्थ्यौँ र नयाँ फाइल नयाँ ब्लक एट्याच गरेर रिजिस्टर गरेर त्यसलाई चाहिँ त्यो फाइल रिकभर हुन्छ हुँदैन भनेर फाइल डिलिट गरौँ सो अहिलेको फाइलको कन्टेन्ट हामी मैले हेऱ्यौँ भने चाहिँ माई फाइलमा दिस इज टेस्ट फाइल छ यसलाई सुडो रिमुभ फोर्सफुल्ली माई फाइल भने मैले यति भनिसकेपछि यहाँ एलएस गरेर हेर्दाखेरि हामीसँग कुनै पनि फाइल चाहिँ छैन सो अब हामी चाहिँ नयाँ बनाएको अघि एट्याच गरेको भोल्युम चाहिँ नयाँ एउटा माउन्ट पोइन्ट बनाउँछौँ र त्यसलाई माउन्ट गरेर त्यो भोल्युम चाहिँ रिस्टोर भयो कि भएन त्यो फाइल चाहिँ रिस्टोर भयो कि भएन भनेर चाहिँ चेक गर्छौँ सो त्यसको लागि चाहिँ म फेरि नयाँ एउटा डिरेक्ट्री बनाउँछु सुडो एमके आइआर स्ल्यास एमएनटीमा
मेन्टी स्ल्यास डेटा टू भनेर हामीसँग नयाँ फाइल सिस्टम नयाँ एउटा डिरेक्टरी बनिसक्यो र यसलाई एट्याच गर्नको लागि यसलाई माउन्ट गर्नको लागि चाहिँ सुडो माउन्ट पछि हाम्रो कुन चाहिँ हाम्रो ब्लकको नाम के छ त्यो ब्लकको नाम दिन्छु स्ल्यास अघि कपी गरेको डिइसी स्ल्यास एसबिजी त्यसपछि कहाँ माउन्ट गर्ने भनेर स्ल्यास एमएनटी स्ल्यास डेटा टू अहिले त्यसमा चाहिँ हामीले फाइल सिस्टम बनाएर राख्नु परेन किनकि त्यो अघि नै बनाइसकेका थियौँ र हाम्रो भोल्युमबाट रेस्टोर गरेको हुनाले चाहिँ हामीसँग यहाँ अघि बनास्तरी नयाँ फाइल सिस्टम चाहिँ बनाउनु परेन सो यति भनिसके चाहिँ मैले इन्टर दिएँ फाइल सिस्टम यो माउन्ट भइसक्यो त्यो डिरेक्टरीमा गएँ म अब एमएनटी डेटा टूमा त्यहाँ गएर मैले एलएस गरेँ भने अघिको फाइल छ लाइक क्याट माई फाइल गऱ्यो भने हाम्रो फाइल रिकभर पनि भइसकेको छ सो यति भइसकेपछि हामीले के भ्यालिडेट गऱ्यौँ भन्दा चाहिँ एउटा कुनै पनि भोल्युम नयाँ इन्स्टेन्स नयाँ इबिएस भोल्युम बनायौँ त्यसलाई इसी टू इन्स्टेन्ससँग एट्याच गरौँ एक्जिस्टिङ इसी टू इन्स्टेन्ससँग त्यसपछि त्यहाँ सर्टेन टेक्स्टहरू नयाँ फाइलहरू बनाएर सर्टेन टेक्स्टहरू राख्यौँ त्यो भोल्युमको नयाँ ब्याकअप लियौँ त्यो पुरानो भोल्युमबाट त्यो फाइल हटायौँ र ब्याकअप भोल्युममा चाहिँ त्यो फाइल छ कि छैन भनेर भ्यालिडेट गरौँ सो यतिसँगै हाम्रो आजको यो ल्याब चाहिँ यही